नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित हुने गर्छौँ, कुराकानी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले पछिल्ला श्रृङ्खलाहरूमा विशेष गरी राजनीतिक पार्टी उनीहरूका गतिविधिलाई नै जोडिरहेका छौँ। देशको मूल नीति जसले सबै कुराहरूलाई गाइडेड गर्छ भनिन्छ, तर हामी कहाँ कहीँ कतै बिग्रियो भत्क्यो या हुन नपर्ने काम भयो भने त्यहाँ राजनीति घुस्यो, राजनीति भयो भन्ने चलन छ। यो अलिकति बदलिएर साँचो अर्थमा राजनीतिको सही परिभाषातर्फ जाने मुलुक नेताहरूले त्यो खालको सुझबुझपूर्ण ढङ्गले राजनीति गर्ने, राजनीतिक दलहरूले त्यो ढङ्गको सेवा भाव राखेर काम गर्ने स्थिति बन्न सकोस्, हामी त्यही भन्ने गरेका छौँ। यति बेला सरकारको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। हिजो मात्रै मनोनयन दर्ता भइसकेको स्थिति छ भनेदेखि भोलि मतदान हुन्छ सोमबार बिहान। दर्शकवृन्द, नेकपा एमाले आफ्नो 10औं महाधिवेशन सम्पन्न गरेको छ। माले, राप्रपा लगायतका राजनीतिक दलहरूले पनि आफ्नो अधिवेशन गरिसकेका छन्। अधिवेशनले एउटा आफ्नो यो अवधिको समीक्षा गर्ने र आगामी दिशालाई स्पष्ट रूपमा कार्यदिशालाई अगाडि बढाउने र त्यो अनुरूप राजनीतिक दलहरू अगाडि बढ्ने, आफ्नो महाधिवेशनले दिएको दिशानिर्देश गरे अनुरूप अगाडि बढ्ने हो। त्यो अनुरूप कति अगाडि बढ्न सकियो सकिएन भन्ने कुरा त्यही महाधिवेशनमा गम्भीर ढङ्गले छलफल हुने, समीक्षा हुने गर्दथ्यो भन्नुपर्नेछ। किनकि यति बेला राजनीतिक दलहरूले आफ्नो महाधिवेशनमा नीतिको कुरा, त्यसको दर्शनको कुरा भन्दा पनि नेतृत्व चयनलाई बढी प्राथमिकता दिने गरेका छन्। एमाले पहिले नै विधान महाधिवेशन गर्यो, त्यस कारणले पनि नीति नेतृत्वको सन्दर्भलाई टुङ्ग्यायो भने कङ्ग्रेसले सिधै नेतृत्व चयन गर्ने चरणमा गयो भन्ने खालको कुराहरू पनि छ। आज हामी यो मुलुकको लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको महाधिवेशन र यसले दिने सन्देश के हुनसक्छ र कुन बाटोमा नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ भन्ने विषयमै केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक, समाजशास्त्री विश्व सिग्देल। स्वागत छ हजुरलाई। नमस्ते। अब नेपाली कङ्ग्रेस हजुरको पनि पृष्ठभूमि त्यो हो, यद्यपि अहिले पार्टीमा सक्रिय हुनुहुन्न, पार्टीका गतिविधिलाई मसिनो गरी नजिकबाट निहालिरहनु भएको छ। वडा, जिल्ला, प्रदेश हुँदै महाधिवेशनको, केन्द्रीय महाधिवेशनको यो उम्मेदवारी दिएर अब बसेको बेला के भन्नुहुन्छ? कसरी गइरहेछ कङ्ग्रेस? एउटा त निर्वाचनको प्रक्रियामा पार्टीहरू जान्छन्, नेतृत्व थान्छन्, त्यसलाई हामी सकारात्मक स्वाभाविक प्रक्रिया हो, त्यसलाई हामी शुभकामना पनि दिनुपर्छ। हजुर। अब काङ्ग्रेस र अन्य दलहरू निसन्देह फरक छन्, फरक प्रकृतिका छन्। संसारमा जति पनि राजनीतिक दलहरू छन् उनीहरूको अल्टिमेट इच्छिक एउटै हुन्छ र साना झिना मसिना मुद्दाहरू, केही आर्थिक मुद्दाहरू, केही सांस्कृतिक मुद्दाहरूमा मात्रै केन्द्रित भएर उनीहरू आफ्नो चुनावमा गएका हुन्छन्। तर नेपालको अवस्था अलिक थोरै पृथक छ। किन भन्दाखेरि एकातिर एउटा पूर्ण बहुलवादी समाजको स्थापना गर्ने मिसन बोकेको काङ्ग्रेस छ भने अर्कोतिर बहुलवादलाई निषेध गर्ने, सर्वहाराको अधिनायकत्वलाई स्थापित गर्ने मिसन भएका, गन्तव्य त्यतैपट्टि उन्मुख भनेर आफ्ना दस्तावेजहरूमा समेत उनीहरूले चाहिँ राखिरहेका पार्टीहरूको बिचको प्रतिस्पर्धा छ। यो प्रतिस्पर्धालाई सामान्य स्वाभाविक राजनीतिक प्रतिस्पर्धाको रूपमा हेरिनु हुँदैन, जहाँसम्म मलाई लाग्छ त्यो हेरिनु हुँदैन। अरू देशको भन्दा यो हाम्रो देशको विशिष्ट प्रकारको प्रतिस्पर्धा छ। तपाईँले यसो भनिरहँदाखेरि त्यो नेपाली कङ्ग्रेस सत्तामा गएर जनताको सेवा गर्ने सन्दर्भ होस् या कम्युनिस्ट पार्टीका विभिन्न हाँगाबिङ्गा या जुनसुकै कम्युनिस्ट पार्टी गएर सरकारको नेतृत्व गर्दा होस्, चारित्रिक रूपमा त्यो डेलिभरीमा कन्भर्ट हुने बेला उस्तै हुन्, के फरक हो र भन्ने देखिन्छ है। ठिक छ, म कहाँ आउनु खोजेको भन्नुहुन्छ भने साधन र साध्यको कुरा आउँछ। अब लोकतान्त्रिक प्रक्रिया भनेको काङ्ग्रेसको साध्य हो र कम्युनिस्टहरूको साधन हो। अहिलेको वर्तमान परिस्थितिमा एउटा व्यावहारिक साधनहरू अपनाएर अनि प्रकारान्तरले त्यही साम्यवादमा पुग्ने उहाँहरूको यो साधन हो। यसकारण हामीले के ठान्नुपर्छ भन्दाखेरि कुनै पनि बेलामा सहज अवस्था सिर्जना हुने बित्तिकै उहाँहरू त्यहाँ पुग्नुहुन्छ, त्यतापट्टि उद्धत हुनुहुन्छ। त्यो अर्थमा जसले साम्यवादी शासन व्यवस्था राख्न चाहँदैनन्, स्वीकार गर्न चाहँदैनन्, ती मान्छेको निमित्त
हमेसा कम्युनिस्टहरू त्रासकै विषय हुन्छन्। तर विडम्बना के छ भन्दाखेरि अब यो अलिकति विषयभन्दा बाहिर आयो कि के आयो, अब काङ्ग्रेसको नीति, काङ्ग्रेसको विधान र इभन काङ्ग्रेसकै नेतृत्वमा अब काङ्ग्रेसले प्राधिकार लिएको, सुशील कोइरालालाई संविधानको पिता भनेर आफैले सो घोषणा गरेको, काङ्ग्रेसकै राष्ट्रपतिले चाहिँ जारी गरेको संविधान समाजवाद उन्मुख छ। ठिक छ, नेपाली कङ्ग्रेसको ठ्याक्कै आजको जुन प्रोसेसबाट यहाँ पुग्यो नि, तपाईँले त वडादेखि होइन स्थानीय तह, जिल्ला, प्रदेश हुँदै हेर्नु भएको छ। अब म यतापट्टि हेरिरहेको छु, तपाईँले ठिकै भन्नुभयो। किनभने मेरो पृष्ठभूमि काङ्ग्रेसकै हो, तथापि म अहिले काङ्ग्रेसमा छैन। तपाईँले निष्क्रिय भन्नुभयो, म निष्क्रिय पनि होइन, म काङ्ग्रेसमै छैन, तर म काङ्ग्रेसको शुभचिन्तक निसन्देह हुँ। किनभने म डेमोक्रेट हुँ, म कम्युनिस्ट होइन। त्यो हुँदाखेरि हिजो आफूले काम गरेको संस्था अनि त्यसपछि आफू डेमोक्रेट हुनुको कारणले यसलाई मसिनो गरेर तपाईँले भने चाहिँ गरेर तल्लो मिहि तरिकाले अध्ययन गर्ने काम त मसँग भइ नै रहने भयो। अब अहिले मैले के देखेँ भन्नुहुन्छ भने नयाँ नेतृत्व काङ्ग्रेसमा स्थापित हुँदैछ र पुराना नेतृत्वहरू करिब अब अहिले भइरहेका विद्यमान जुन पुराना नेतृत्वहरू छन्, वडादेखि जिल्लासम्मका र केन्द्रसम्म पनि अब पछि परिणाम देखिन्छ। करिब 70% नयाँ नेतृत्व आउँछ। त्यो नयाँ नेतृत्व भनेको के हो भन्दा एउटा भर्खरै काङ्ग्रेसमा प्रवेश गरेको नेतृत्व आउने हो। त्यो ग्राउन्ड उसमा आउँछ, त्यो जिल्लासम्म आइपुगेको देखाएको छु मैले। र अर्को के छ भन्दाखेरि लाग्नलाई लामो समयसँग काङ्ग्रेसमा लागिरहेका तर अवसर नपाएका र आफ्नो काम, आफ्नो प्रतिभा, आफ्नो सामर्थ्य देखाउन नपाएका जुन साथीहरू छन्, उनीहरू चाहिँ अहिले त्यो जिम्मेवारीमा आउँदैछन्। त्यो एउटा अत्यन्तै सुखद पक्ष हो। यसलाई म उज्यालो पनि देख्छु म यतापट्टि। र त्यति हुँदाहुँदै पनि केही चिजहरू नभए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई, नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो के हो भन्नुहुन्छ भने अब आम मान्छेले, एउटा मध्यम वर्गले, निम्न मध्यम वर्गले, अझ भन्नुहुन्छ भने निम्न वर्गले अब काङ्ग्रेसको राजनीति गर्न नसक्ने भइसक्यो। हिजो के थियो भन्नुहुन्छ भने मलाई त्यही साथीभाइहरूले भन्ने गर्थे अब काङ्ग्रेसमा चुनाव लड्न सकिँदैन भनेर भन्थे। त्यो चुनाव भनेको नगरपालिकाको चुनाव अथवा गाउँपालिकाको चुनाव अथवा संसदका चुनावहरू लड्न सकिँदैन। अब हामी आम मान्छेको सामर्थ्यभन्दा धेरै बाहिर गयो, करोडौँ रुपियाँ खर्च हुने भयो। त्यो पार्टीकै चुनाव पनि त्यस्तो देखियो? होइन, म अहिले संसदको, मैले पब्लिक इलेक्सन भनेको मैले होइन, पब्लिक त हो नै, त्यो कुरा रह्यो होइन, पार्टीका आन्तरिक चुनाव। म त्यहीँ आउँदैछु। हिजोसम्मको अवस्था त्यस्तो थियो। हजुर। अब अहिले त सबभन्दा विकराल स्थिति के हो भन्नुहुन्छ भने अब पार्टीका आन्तरिक प्रतिस्पर्धामा पनि आर्थिक रूपमा सामर्थ्यवान मान्छे नभइकन त्यहाँ प्रतिस्पर्धा गर्न आउन गाह्रो भयो अब। र त्यही प्रवृत्ति, त्यही भित्र बिचौलियाहरू छन्, त्यही भित्र ठेकेदारहरू छन्। त्यो ठेकेदार भन्नाले कस्ता ठेकेदार भन्दाखेरि जिम्मा लिने, जिताइदिने, जिम्मा लिने ठेकेदारहरू छन्। अब ठेकेदारले के धन्दा गर्छ त्यो मैले भनिराख्नु पर्दैन। अलिकति तालमेलको कुरा गरौँ न। तपाईँले हेर्नुभयो भने जसले राजनीतिलाई पूर्णकालीन बनाएको छ होइन, पेसा बनाएको छ भनौँ न, अझ उनीहरूको जागिर, व्यवसायदेखि नै त्यस्तो आय आर्जन गर्ने वैधानिक कुनै फर्म व्यवसाय देखिँदैन, तर खर्च गर्ने सामर्थ्य राखिराखेको छ होइन। उसको सम्पत्ति फेरि दिन 2 गुणा 4 चौगुणा के भन्छन् नि, त्यो ढङ्गले बढिरहेकै छ, ठाँटको जीवन बिताइरहेकै छ होइन एकातर्फ, जो पूर्णकालीन राजनीतिज्ञ भन्छ एकातर्फ। अर्को जो पैसाले सम्पन्नता भइसकेपछि त्यो कसरी अर्थोपार्जन गर्यो भन्ने भन्दा पनि पैसा कमाएका मान्छेहरू होइन, त्यो पार्टीमा सेफ ल्यान्डिङ गर्ने र त्यसलाई समाजसेवामा ढाल्ने ढङ्गले प्रस्तुत भएको जस्तो त्यो कता फ्युजन, यो कसरी हेर्नुहुन्छ? होइन, समाजसेवाको निमित्त होइन, म यो कुरो काटिहालेँ, पछि म बिर्साउँला। उनीहरूको मिसन के हो भन्दाखेरि आफ्नो आर्थिक साम्राज्यलाई पुख्ता बनाउनुको निमित्त, मजबुत बनाउनुको निमित्त र त्यहाँसम्म पुग्नुको निमित्त सत्ताको सिँढी चढेर अलिक सहज तरिकाले छिटो पुग्नुको निमित्त पार्टीका पदहरू किनबेच हुन्छन्। त्यो त्यसरी जाने कुरा हो, समाजसेवा गर्नको लागि होइन।
किन समाजसेवा यता कमाएर पुग्यो अब चाहिँ मैले गर्नु के छ म राजनीति गर्छु त्यो भइदियो भने पनि अति सुनिन्छ। अति सुन्दर हुन्थ्यो त्यो भइदिया भएदेखि अति सुन्दर हुन्थ्यो। तर सवाल के हो भन्नुहुन्छ भने लोकतन्त्रमा पूर्णकालीन कार्यकर्ता हुँदै हुँदैनन्। एउटा कुरा तपाईँले लेखेर राख्नुहोस्। मलाई संसारमा देख्नुहुन्छ त्यस्तो कुनै राजनीतिज्ञ बताइदिनुहोस् जसले चाहिँ एकदम म भन्दैछु राजनीति बाहेक अरूबाट कसैबाट अर्थोपार्जन गरेका छ अथवा त्यहाँ उसलाई चाहिँ जिउने आधार अनि कहीँ कतैबाट दिइएको छ। म तपाईँलाई एउटा तपाईँकै यस्तै टेलिभिजनको एउटा सानो विज्ञापन मलाई बडा स्मरणमा छ, म तपाईँलाई भन्न चाहन्छु। त्यो के थियो भन्दाखेरि एकजना मान्छे नेता चाहिँ भोट माग्न आउँछ, ढोका नक गर्छ, अनि त्यो ढोका खोलिसकेपछि मलाई भोट दिनुहोस् भन्छ। र त्यो मतदाताले के भन्छ, तपाईँ कति पढ्नु भएको छ भनेर सोध्छ। नम्बर 1 तपाईँको निजी त्यो रेगुलर स्रोत के हो, तपाईँको परिवार पाल्ने तपाईँ पालिने स्रोत के हो, तपाईँ समाजमा समाजसेवी भएर राजनीतिकर्मी भएर निस्कँदाखेरि तपाईँको खर्च कहाँबाट चल्छ भनेर सोध्छ। अनि उसले भन्छ त कस्तो उल्टो कुरा गरेको छ तैँले, म त पूर्णकालीन कार्यकर्ता हुँ भन्छ उसले। राजनीति मेरो पेसा हो, राजनीति मेरो धर्म हो, राजनीति मेरो मिसन हो भन्छ उसले। त्यसो भने म तपाईँलाई भोट दिन्न, किन तपाईँ भ्रष्टाचारी हुनुहुन्छ। अहिले नहुनु होला तर तपाईँ अब त्यता उन्मुख हुनुहुन्छ। जब तपाईँ के पनि गर्नुहुन्न, तपाईँको निजी स्रोतबाट तपाईँको निजी पहलबाट आम्दानी छैन, एकजना मान्छेलाई रोजगार दिनुभएको छैन, एकजना मान्छेलाई रोजगार सिर्जना हुने काम भएन, तपाईँ आफै स्वयं स्वरोजगार हुनुहुन्न, तपाईँले राजनीति गर्नु भने तपाईँले राजनीतिलाई भ्रष्टाचारको दलदलमा डुबाउनुहुन्छ। म तपाईँलाई भोट दिन्न भनेको छ। अब पश्चिमतिर के छ भन्नुहुन्छ भने जुन पेसाबाट राजनीतिमा आए पनि उसलाई कुनै म मेरो बाको पालादेखिको काङ्ग्रेस अथवा कम्युनिस्ट हुँ, पुरानो हुँ, जन्मजात हुँ, म आजीवन कार्यकर्ता हुँ, फुल टाइम कार्यकर्ता हुँ, त्यो राजनीतिक कार्यकर्ताको निष्ठाको मापन हुन सक्दैन। पश्चिमतिर हेर्नुभयो तपाईँले भने त्यहाँ हेरिन्छ के भन्दा यो कति पढेको छ, यसको क्यारेक्टर कस्तो छ, यसले ट्याक्स कसरी तिरेको छ, यसको जीवन स्तर र यसको आम्दानीसँग तादम्यता छ कि छैन, त्यो हेरेर उसलाई भोट दिइन्छ, जिम्मेवारी दिइन्छ। अनि जब जिम्मेवारीको पदावधि सकिएपछि ऊ फेरि फर्केर त्यही पेसामा जान्छ, त्यहाँ लिच्चड भएर भुपु भएर बस्दैन। त्यो पदमा रहँदा कति आम्दानी गर्यो त्यसको पारदर्शिता पनि हुन्छ। त्यो लोकतन्त्रको सुन्दरता भनेको त्यो हो। अब हामीहरू कहाँ त्यसको ठिक विपरीत के छ भन्दाखेरि त शिक्षक छ के, त तेरो पसल छ, तेरो उद्योग छ, तेरो सञ्चार सम्बन्धी तेरो काम छ, सारा कुराहरू छ, त राजनीति गर्न सक्दैनस्। हामी यस्तो फुल टाइम चाहिन्छ। हाम्रो मापन नै हाम्रो राजनीतिक परिभाषामै त्यो भ्रष्टाचारको गन्धले ओतप्रोत भएको छ, त्यही लटपटिएको छ। र अहिले मैले भन्दा तपाईँले धेरै अध्ययन गर्नुभएको छ, धेरै पार्टीहरूको अध्ययन गर्नुभएको छ, देखिराख्नु भएको छ। जो मान्छे शून्यबाट राजनीतिमा आएछन् तिनीहरूको आजको हैसियत के छ, तिनीहरूको पेसै छैन। छोराछोरी डाक्टर छन्, कहाँबाट हरेक सहरमा घरहरू छन्। अब उनको परिवारको जीवनशैली फरक छ, 5 तारे होटलमा बर्थडे पार्टी गर्छन्, त्यो कहाँबाट आउँछ त्यो। तर पब्लिकले सोध्दैन। सबभन्दा विकृत रूप भनेको लोकतन्त्रको त्यो हो। र अहिले मैले अलिकति विषयान्तर भयो जस्तो लाग्यो। अहिले मैले काङ्ग्रेसको जुन निर्वाचन हो अहिलेको चाहिँ पार्टीको आन्तरिक निर्वाचन, यो हामीले भनिरहेको चरित्र चाहिँ आम रूपमा देखिएको राजनीतिक चरित्र होइन। अब कङ्ग्रेस जो लोकतान्त्रिक पार्टी नाम अहिले कङ्ग्रेस भनेपछि यो लोकतान्त्रिक होइन अथवा कसैले त्यसको निष्ठाप्रति प्रश्न उठाउनु गर्दैन। अब म यसमा आउँछु। मैले अब यसमा मेरो शिकायत र मेरो गुनासो के हो भन्दा नगरिदिया भए हुन्थ्यो, नबिग्रिदिया भए हुन्थ्यो भन्ने मेरा 1-2टा कुराहरू छन्। जस्तो अब एउटा कुरा के हो भन्दाखेरि गएको अवधिभरि चाहे त्यो सुशील कोइराला अध्यक्ष हुँदा होस्, चाहे शेरबहादुरजी अध्यक्ष हुँदा होस्, चाहे जोसुकै अध्यक्ष हुँदा होस्, पार्टीको विधानको अक्षरश पालना भएन, अक्षरश पालना भएन। जस्तो उदाहरणको निमित्त निर्वाचन भइसकेपछि, अधिवेशन भइसकेपछि 3 महिनाभित्र भातृ संस्थाहरूको अधिवेशन हुनुपर्छ र मनोनित गर्ने पदहरू सम्पूर्ण पुरा हुनुपर्छ भनेको यो पदावधि सकिएर निर्वाचन आयोगले वार्निङ दिइरहेको अवस्थामा पनि अस्ति भर्खरसम्म पनि मनोनित हुँदै थिए। अस्ति भर्खरसम्म महाधिवेशनको घोषणा भइसक्यो। महाधिवेशन गर भनेर निर्वाचन आयोगले होइन, प्रक्रिया सुरु भइसक्यो। नियुक्त गरिरहेछ। प्रक्रिया सुरु भइसकेपछि जस्तो वडा अधिवेशनहरू, पालिका अधिवेशनहरू भइरहँदाखेरि पनि ल तपाईँलाई केन्द्रीय फलानु चाहिँ केन्द्रीय विभागको सदस्य भनेर भइरहेको थियो। अब यो नभइदिए हुन्थ्यो पार्टीको विधान। किनभने हामी त गुरु हौँ। डेमोक्रेटहरू भनेको दुनियाँको गुरु हो। हामीले कम्युनिस्टलाई सिकाउनुपर्छ, हामी राप्रपालाई सिकाउनुपर्छ, हामी दक्षिणपन्थीहरूलाई सिकाउनुपर्छ, हामी वामपन्थीहरूलाई सिकाउनुपर्छ,
हामी दल मात्रै होइनौँ, हामी दलहरूका पनि मार्गदर्शक हौँ। तर त्यो उच्च चेत काङ्ग्रेसमा देखिएन। बरु के देखियो भन्दाखेरि यो एमाले गर्ने हामीले गर्न नहुने र माओवादीले गर्न हुने हामीले गर्न नहुने यो किसिमको विकृतिहरू। कम्युनिस्ट पार्टीहरूले बरु आवधिक रूपमा आफ्ना भातृ संस्थाहरूको रिन्यू गर्ने होइन, उनीहरूका अधिवेशन सम्मेलन गर्ने। अब हामीले त त्यो त उनीहरूबाट सिक्न पर्यो भनेर त्यो कङ्ग्रेसको पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाल त पोखरा आउँदाखेरि धेरै पटक भन्नु। त्यो मलाई सोध्नुहुन्छ भने त्यो पनि उहाँले गलत भन्नुभएको छ। गलत के हो भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टीको बहुलवादी मूल्य बोक्ने पार्टीको चाहिँ नि पार्टीको सदस्यता चाहिँ नि का वर्गीकरण हुँदैन। साधारण सदस्य, क्रियाशील सदस्य, विशेष सदस्य, त्यो केही पनि हुँदैन। त्यो त क्याडर बेस पार्टीहरूमा हुने संरचना हो। त्यो हलदार, जमदार, सुबेदार, क्याप्टेन, त्यो त क्याडर बेस पार्टी हो। जो पार्टीले एकदलीयतालाई स्वीकार गरेका छ त्यो पार्टीको कुरा हो। म त के भन्छु भन्दा अझै पनि हामी के छ भन्दाखेरि पार्टीको साधारण सदस्य, सक्रिय सदस्य, फलानु सदस्य, पार्टीका सदस्यताहरू तपाईँले जुन आवधिक गर्ने अधिवेशनको यो भन्नु हो नि, यो नै एउटा मास पार्टीको क्यारेक्टर होइन। काङ्ग्रेस कहाँनिर झुन्डिया छ भन्दाखेरि यसका दुईवटा, न हाँसको चाल छ न बकुल्लाको चाल छ। न हाँसको चाल छ भनौँ भने अब उसका पार्टीका सदस्यता र साङ्गठिक संरचनाहरू चाहिँ नि कम्युनिस्टका छन् होइन। अब बकुल्लाको चाल छ भन्ने हो भने यो मास पार्टी भन्छ, मास पार्टी यस्तो देखिँदैन। यो बिचको दुईटामा चाहिँ नि यो लिङ्गै नछुट्टी जस्तो गरेर बसिरहेको छ। अब हिजो बिपी कोइरालाले जुन पार्टीको विधान बनाउनु हो त्यतिखेर काङ्ग्रेस सशस्त्र युद्धमा थियो, हतियारबन्द युद्धमा थियो, मुक्ति आन्दोलनमा थियो। अब त्यो अवस्थामा पार्टीको सङ्गठन भनेको क्याडर बेस हुन्छ। त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ अध्यक्षको निरङ्कुशता हुन्छ, नत्र चल्दैन, त्यो आन्दोलन चल्दैन। अब त्यो अवस्था 16-17 सालसम्म नै लडभिड बाँकी नै रह्यो। त्यसो गरेर 7 साललाई चाहिँ नि 7 सालमा पूर्ण परिवर्तन हुन सकेन भन्ने जुन थियो। 18 सालमा पनि त हतियार बोक्नु पऱ्यो नि त होइन। 36 सालसम्मै पनि त एउटा भूमिगत आन्दोलन थियो नि त। त्यो अवस्थामा काङ्ग्रेसको त्यो प्रकृतिको सङ्गठन बिपी कोइरालाले जसरी बनाउनु भएको थियो त्यो सही थियो। तर अब के भन्दाखेरि बिरालो मात्र श्राद्ध गरेर अब त्यो आमूल परिवर्तन गरेर मास प्रकृतिको विधान संशोधन गरेर अगाडि बढ्नुको सट्टा अनि त्यसैलाई चाहिँ समातेर बस्दाखेरि हामी के भयौँ, हामीभन्दा चुस्त दुरुस्त त उनीहरू नै थिए नि, कम्युनिस्टहरूकै सङ्गठन छ नि, हामी त उनीहरू जस्तो हुन सक्दैनौँ नि भन्ने कुरो काङ्ग्रेसमा त्यो चेत हुन पर्ने थियो। त्यो पुरानै त्यो विधानै चाहिँ डेमोक्रेट भएन मलाई सोध्नुहुन्छ भने। र अब अहिले जुन अधिवेशन भइरहेको छ त्यो अधिवेशनमा पनि के हुनुपर्ने के थियो भन्नुहुन्छ भने निर्वाचन भन्ने कुरो अधिवेशनको एउटा सानो अवयव हो। तर काङ्ग्रेसले निर्वाचनलाई जहिले पनि मूल मुद्दा बनायो। मलाई साथीहरूले सोध्थे काङ्ग्रेसको एमालेको अधिवेशन कहिले हो भनेर सोध्थे, अनि काङ्ग्रेसको चुनाव कहिले हो भनेर सोध्थे। फेरि तिनीहरूले अधिवेशन कहिले, चुनाव कहिले हो भनेर सोध्थे, किनभने त्यो जनताले पनि अनुभूति गर्न पाएन। काङ्ग्रेसमा तलैदेखि त जगैदेखि त एजेन्डाहरू हुन्छन्, त्यसमा बहस हुन्छ, बहुमत र अल्पमत हुन्छ, त्यहाँबाट नेतृत्व चुनिन्छ। अब त्यसपछि अनि माथि श्रेणी हुँदै गएर माथिल्लो उसमा गएर त्यहाँ फेरि व्यापक बहस हुन्छ, अनि वडाबाट गाउँबाट आएका विचारहरूको चाहिँ संश्लेषण हुन्छ। त्यो किसिमको चाहिँ चरित्र चाहिँ काङ्ग्रेसको अधिवेशनमा देखिएन। र मात्र चुनाव, त्यो चुनाव पनि संस्थापन पक्ष, संस्थापन इतर पक्ष भनेर वडादेखि नै एकदम त्यो माथिसम्म पुग्यो। फेरि माथि पुग्दा त हिजो त्यो जुन मनोनयन दर्ता भयो त्यो त भत्कियो त फेरि। अब त्यो के भन्दाखेरि अब यहीँ आयो, तपाईँसँग मैले कुरा भइराख्दाखेरि मैले भन्छु जुन गुट र विचार समूह भन्ने गरेको छु मैले यसलाई। दलभित्र गुट हुनु भनेको अत्यन्तै रचनात्मक कुरा हो। विचारका आधारमा, मुद्दाका आधारमा, एजेन्डाका आधारमा। म त्यसलाई विचार समूह भने कि अब गुट भन्दाखेरि मान्छेले त्यही बुझ्ने भए। गुटलाई अब सकारात्मक रूपमा नबुझ्ने भएको हुनाले मैले त्यसलाई विचार समूह भने। अब त्यो गुटमा चाहिँ के थियो भन्दाखेरि जब गुटमा मान्छेहरू लाग्छन्, सङ्गठन लाग्छ, त्यो त निहित स्वार्थको निमित्त तत्काल अगाडि आएको स्वार्थको निमित्त टुटफुट हुने त स्वाभाविक हो। आज मेरो तपाईँसँग अपेक्षा थियो अनि भोलि भाइसँग अपेक्षा बढी हुने भयो, म त गुट त फेरिहाल्छु नि। तर विचार समूह फेरिँदैन, एउटा त्यो हो। र अर्को के हो भन्नुहुन्छ भने त्यसको मन्थन हुन्छ, 2-3टा जस्तो एमालेको भयो नि त बहुदलीय जनवाद
अनि त्यसपछि सिपी मैनालीको अर्को चाहिँ नौलो जनवाद, अनि त्यसपछि आएर सायद मलाई लाग्छ त्यो के पन्त भन्ने हुनुहुन्छ रघु पन्तजीको एउटा अर्को नयाँ चाहिँ एजेन्डा लिएर आउनुभएको थियो उहाँले। त्यहाँ छलफल भयो नि त, त्यो त विचारहरू थिए, त्यो गुटहरू थिएनन् र त्यहाँबाट त्यो संश्लेषण भएर यो चिज पास भएर आयो। तर लिडरसिप पनि त्यही बहुदलीय जनवादको स्थापित भएर आयो, जसको नीति उसको नेतृत्व जानुपर्ने त्यो अवस्थामा थियो। त्यो गुट भनेको त्यो थियो, तर त्यो हुन सकेन। र अर्को के हुन सकेन भन्दाखेरि जस्तो म तपाईँलाई सानो निवेदन गरौँ, 5 वर्ष भयो अघिल्लो अधिवेशनपछि अहिलेको अधिवेशन, त्यसमा काङ्ग्रेसले 2टा चुनाव लड्यो, त्यहाँ जय पराजय भयो, धेरै आरोह अवरोहहरू चाहिँ त्यहाँ भए। त्यो अधिवेशनमा त्यसको मूल्याङ्कन हुनुपर्छ पर्दैन, त्यसको संश्लेषण हुनुपर्छ पर्दैन। हाम्रा यी त्रुटिहरू थिए, यी कमजोरीहरू थिए, अब हामी यसलाई चाहिँ सच्याएर यसरी जाने भन्ने भोलिको कार्यदिशा तय हुनुपर्छ पर्दैन। अनि अब हामी त एउटा ग्लोबल भिलेजको रूपमा आइसकेका छौँ भनेको नेपाली कङ्ग्रेस अहिले नितान्त प्राविधिक रूपमा हजुर उसले फगत एक थान नेतृत्व निर्वाचन आयोग सुन्नुहोस् 2टा कुरा, एउटा निर्वाचन आयोगमा आफ्नो वैधतालाई स्थापित गर्ने एउटा उद्देश्य र नेतृत्वमा स्थापित हुने अर्को उद्देश्य। यी 2टा उद्देश्यभन्दा बढी देखिएन। र यो देखियो पनि के भन्दाखेरि मलाई सबभन्दा ठुलो चिन्ताको कुरा के हो भन्दा एउटा डेमोक्रेटिक पार्टी अहिले तपाईँलाई भनिसकेँ सारा दलहरूको मार्गदर्शक हुनुपर्थ्यो, गुरु हुनुपर्थ्यो, नमुना हुनुपर्थ्यो, उदाहरणीय हुनुपर्थ्यो। यी आफै दलदलमा गयो। अस्ति एमाले अध्यक्षले तपाईँको पूर्व पार्टी भनौँ नेपाली कङ्ग्रेसको 14औं अधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवालाई, पार्टी सभापति शेरबहादुर देउवालाई सरकारको नेता बन्नुहोस् भन्ने शब्दावली प्रयोग गर्नुभएको थियो। भनेको अरूका एजेन्डामा कङ्ग्रेस हिँड्यो भन्ने उहाँको आशय देखिन्थ्यो, त्यही हो र? उहाँले एउटा पूर्व प्रधानमन्त्री पनि भन्नुभयो नि, सम्झनु भएको छ तपाईँ? मैले अर्कोले के भन्दा पूर्व प्रधानमन्त्री भन्नुको अर्थ यो सरकारलाई उहाँले वैध सरकार मान्नु भएको छैन, उहाँले चाहिँ अध्यादेशको सरकार भन्नुभएको छ। सायद मलाई साङ्केतिक रूपमा चाहिँ त्यो योजनाबद्ध शब्द हो कि जस्तो लाग्छ मलाई। उहाँले त पूर्व प्रधानमन्त्रीज्यू उहाँहरू पनि भन्नुभयो। म ओलीजीको उसमा म जान्न, किनभने ओलीजीका धेरै एजेन्डाहरूसँग धेरै मुद्दाहरूसँग यहाँसँग उहाँको विचारसँग नि मेरो आफ्नो सहमति छैन। तर केही चिजहरूसँग असहमत नहुन पर्ने कारण पनि केही छैन। भनेको तपाईँले अगाडि भन्नुभयो नि, हजुर हो, मूल नीति कङ्ग्रेसको लिएर अरूलाई पाठ सिकाउनु पर्ने बेला अरूको एजेन्डामा कङ्ग्रेस अहिले हिँड्यो भन्ने अर्थमा त्यसलाई जोड्न मिल्दैन? होइन, त्यो जोड्न मलाई कन्फ्युजन भएको छ यो कुरामा। कन्फ्युजन के अर्थमा भएको छ भन्दाखेरि अब म त काङ्ग्रेस त उनीहरूकै एजेन्डामा हिँड्यो भनिरहेको छु, ओलीजीकै प्रचण्डजीकै एजेन्डामा काङ्ग्रेस हिँड्यो भनेर मैले दुःख मानिरहेको छु। अब त्यसमा ओलीजीले के उपदेश दिनुभयो मैले बुझ्न सकिनँ। मलाई त्यो तपाईँले भनेको सही हो, मलाई पनि त्यो लागिरहेको छ। हामी डेमोक्रेट हुन सकेनौँ। डेमोक्रेटिक संस्कृति, डेमोक्रेटिक संस्कार, डेमोक्रेटिक मूल्य हामीभित्र रहेन। अब हामीभित्र रहेन भने जस्तो एउटा सानो उखान छ, तपाईँ घरमा आगो लाग्यो भने पानी ल्याएर निभाउनुहुन्छ, तर पानीमा आगो लाग्यो भने के गर्नुहुन्छ? यो पानीमा आगो लागे जस्तो भयो। काङ्ग्रेसबाट त्यो नभइदिएको भए हुन्थ्यो भन्ने मेरो कुरा हो। अब जुन अहिले अधिवेशन हुँदैछ, अधिवेशनमा केही साथीहरू अब यहीँ अब काँडसाँट हुन्छ भने काँडसाँट भनौँ, त्यसलाई नराम्रो कुरामा नभनौँ। अब नयाँ साथीहरू आउलान्, अलिक ऊर्जावान साथीहरू आउलान्, अलिक सामर्थ्यवान साथीहरू आउलान्, काङ्ग्रेसलाई नयाँ दिशा देलान्, त्यो हामीले आशा गर्ने कुरा हो। तर त्यहाँ कतिपय कुरा यस्तो पनि देखेँ मैले, अब मैले 10 जना चाहिँ यी आइदिए हुन्थ्यो भने यस्तो मान्छे 4 किताबाट लडेका छन् र एक पार्टीका लागि आवश्यक हुन् उनीहरू स्वतः काटिने गरी लडेका छन्। त्यो भनेपछि जोसँग मैले आशा गरेका थिएँ ती मान्छे यो कुरा जान एकले अर्कालाई निषेध गर्ने राजनीतिमा होमिएका छन् भने अब मैले यिनीहरूसँग आशा गर्ने कि नगर्ने भन्ने पनि मलाई भन्दा ती फरक देखिने भएन कि भन्ने मलाई आशंका छ नि। त्यो त्यहाँनिर पनि छ। जस्तो अब तपाईँलाई सिधै भनौँ न, अब विश्वप्रकाशजी, अब गगनजीहरू, हामीले आशा गरेका मान्छे, प्रदीप पौडेलहरू, यिनले अब सम्पूर्ण देशका अरू पार्टीहरूले पनि अथवा यो देशकै शुभचिन्तकले यतिका मान्छे काङ्ग्रेसमा आइदिए भने एउटा काङ्ग्रेसले गति लिन्छ र काङ्ग्रेसले गति लियो भने देशको नि गति लिन्छ। म ढुक्कसँग भन्छु, चाहे काङ्ग्रेस तेस्रो पार्टी होस्, चौथो पार्टी होस्, पाँचौँ पार्टी होस्, तर काङ्ग्रेस यो देशको मूल स्ट्रिम हो, मूलधार हो। यसको पतन भनेको देशको पतनसँग चाहिँ जोडिएको हुन्छ। कहिलेकाहीँ त्यो गाडी राम्रो कन्डिसनको छ भने पनि होइन, चालक
कस्तो भन्ने कुराले पनि प्रभाव पार्छ नि। कति अनुभवी होइन, कति साहसी, बाटा त अप्ठ्याराहरू हुन्छन्, कटाउनु पर्ने होला होइन। त्यो स्टरिङ समाइरहेको पात्र अब आउने पात्र पनि त फरक होला नि त फेरि। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. Coco, coco, coconut. कर्मचारी कोकोनट। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98161 83 577, 98460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्।
आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, शिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। स्टरिङ समाइरहेको पात्र अब आउने पात्र पनि त फरक होला नि त फेरि। अनि दुईटा यस्तो हुन्छ, अब राज्य व्यवस्था चलाउने भनेको नेताले मात्रै होइन, कार्यकर्ताले मात्रै होइन। राज्य व्यवस्था चलाउनुको निमित्त धेरै कम्पोनेन्टहरू पर्मानेन्ट रूपमा बसेका हुन्छन्। जस्तो कर्मचारीलाई स्थायी सरकार भनिन्छ। कांग्रेस पार्टीको कुरा म भन्दैछु, म तपाईँ एउटा अब पार्टी चलाउने हकमा तपाईँले भनेको ठिकै होला। अब त्यो पार्टीभित्र पनि विभिन्न निकायहरू हुन्छन्। त्यो के भन्दा नेताको चाल चरित्र र चेहराले उनीहरू स्वतः चालित हुन्छन्। नेता चरित्रवान छ भने नेता बौद्धिक हुन जरुरी छैन। मलाई सोध्नुहुन्छ भने बुद्धि त बाहिर छ नि त, बाहिर युनिभर्सिटीमा छ बुद्धि, त्यो एकाडेमीमा छ बुद्धि, यो तपाईँहरू पत्रकारहरूमा बुद्धि छ। त्यो त मलाई ज्ञान छैन, त्यसकारण मैले ज्ञान भएका मान्छेसँग सल्लाह लिने हो भन्ने चेत भए पुग्छ। त्यसका लागि संरचनागत विकास पनि गरिएको छ। नेतालाई बुद्धि चाहिँदैन। बुद्धि भए त सुन्न सुगन्ध हुन्थ्यो। तर म के भन्छु भन्दा त्यो नेतालाई यति मात्रै चेत भए पुग्छ, म अल्पज्ञानी हुँ, म सर्वज्ञाता होइन, मभन्दा हरेक विषयका एक्सपर्टहरू यो देशमा छन्, तिनीहरूको अगाडि मेरो चाहिँ नि केही चल्दैन, म उनीहरूसँग सहयोग लिएर मेरो आफ्नो योजनाहरू बनाउनुपर्छ भन्ने चेत एउटा देशको प्रधानमन्त्रीलाई भयो भने, एउटा पार्टीको अध्यक्षलाई भयो भने, अथवा सम्बन्धित नीति निर्णयमा बस्ने मान्छेहरूलाई भयो भने देश चाहिँ स्वतः अघि लाग्छ। यसकारण हामी के चाहन्छौँ भन्दाखेरि भगवान् चाहन्छौँ नेतालाई, त्यसले सबै जानेको होस् भन्ने चाहन्छौँ। र ऊ पनि के चाहन्छ भन्दा हामीले चाहे जस्तै गरेर म त सर्वज्ञानी हुँ भनिदिन्छ। मैले भने अरूले मान्नुपर्छ। जस्तो अब भनौँ ओलीजीले चाहिँ नि अब त्यो भन्दै गएर चाहिँ नि यो कोरोनाको औषधि पनि सुझाइदिनु हो, बेलाउतीको पात आदि इत्यादि। उहाँलाई के अहङ्कार छ भन्दा म सर्वज्ञानी हुँ, त्यो होइन। ठिक छ। अब
नेपाली कङ्ग्रेसको विगतलाई पनि हेरौँ, 7 सालदेखि अहिलेसम्म जति पनि अधिवेशनहरू भए त्यो अधिवेशनले कुनै न कुनै नेतालाई अलिकति त्यो आफ्नो पुनर्मूल्याङ्कन गर्नुपर्ने अथवा पार्टीमा स्पेस नभएको अथवा आफूले भनेको जस्तो अब हुँदैन भन्ने खालको एक खालको निष्क्रिय बनाइदिने खालको स्थिति देखा पर्दै आएको छ। तपाईँले हेर्नुभयो भने हिजो राणाकालदेखि नै किशोरजी अहिले आएर चाहिँ रामचन्द्र पौडेल अब म पार्टीको संरचनामा हुन्न भन्ने ठाउँमा पुगेको जस्तो देखिन्छ। के भन्नुहुन्छ यो के? दुईटा कुरा यस्तो छ, पहेँला पातहरू झर्नै पर्छ, त्यो झरेन भने हरिया पातहरू आउँदैन। तर सवाल के हो भन्दाखेरि त्यसलाई विधावादी गर्ने तरिकाको, तौर तरिकाको, संस्कारको, सभ्यताको त्यो बुद्धिमत्तापूर्ण तरिकाले त्यसको सेटल गर्ने तरिकाको हो। सवाल त्यो हो। एउटा त्यही पात जो पहेँलो छ तर त्यो रुखको नेतृत्व गर्छु भनेर बसिरहेछ, अर्को पात झर्छ फेरि होइन। त्यही त म अपमानित हो, म त्यही भन्दैछु। अब यहाँ रह्यो के भन्दाखेरि 7 सालदेखि आजकोसम्म करिब 70-75 वर्षको कालखण्डमा काङ्ग्रेसभित्र त्यस्ता दुर्घटनाहरू, अत्यन्तै दुःखलाग्दा दुर्घटनाहरू भए। झन्डै बिपी कोइरालाका हाराहारीका मान्छेहरू, गणेशमानजीका हाराहारीका मान्छेहरू अत्यन्तै अपमानपूर्ण तरिकाले, तिरस्कृत तरिकाले पार्टीबाट रुँदै बहिर्गमन गर्नुपर्ने अवस्था पनि पार्टीभित्र त्यो एउटा श्रृङ्खला नै आयो, त्यो निरन्तरता देखियो। र कतिसम्म भन्दाखेरि जस्तो तपाईँलाई म एउटा हाम्रो तेङ सियापेङको कुरा गर्छु, उनलाई पार्टीले त श्रम शिविरमा राखेको हो नि त, झन्डै मारे हो नि त सफायामा। तर उसलाई फेरि त्यो पार्टीले फेरि निर्णय गरेर उनलाई पुनस्थापित गर्यो। अब त्यहाँ लिसाउचीहरू आदि इत्यादिहरूलाई अब उनीहरूको बल्ल मूल्याङ्कन हुँदैछ। जतिखेर उनीहरूलाई गद्दार भनिन्थ्यो, अब समयले उनीहरूको मूल्याङ्कन गरेर मरिसकेपछि नै उनीहरूको तस्बिरसम्म भए पनि उनीहरूले पुनस्थापित गरेर पार्टी कार्यालयमा राख्छन्। यही पनि पुष्पलाललाई कुनै कम्युनिस्ट नेता गद्दार भने अहिले उनीहरूको नेता मान्छन्, अहिले पुष्पार्पण गर्छन् अहिले उनीहरू, होइन। अब यहाँ के देखियो भन्नुहुन्छ भने त्यस्ता कालखण्डमा मैले तपाईँलाई म सम्झाउँछु, जस्तो सूर्यप्रसाद उपाध्याय भन्ने हुनुहुन्थ्यो, नाम सुन्नुभयो नि तपाईँले। त्यो काङ्ग्रेसका 4 हस्तीहरू बराबर इक्वेलका तर अलग अलग चरित्र भएका, कसैसँग बुद्धि भएको, कसैलाई मासको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको, कसैसँग भिजन भएको, कसैसँग योजना भएका, त्यस्ता 4वटा विशेष चरित्रका दिग्गज नेताहरूको एउटा समूह थियो। सूर्यप्रसाद हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, बिपी कोइराला त एबोभ अल छँदै हुनुहुन्थ्यो। त्यो सूर्यप्रसादजीको अवसान जिउँदै यति अपमानपूर्ण तरिकाले भयो। त्यो जहिले पनि काङ्ग्रेसले त जति 50 चोटि क्षमा मागे पनि त्यसले त्यो क्षमाको चाहिँ लायक हुँदैन। अब त्यसपछि गणेशमानजीको आँसु तपाईँ हामीले हेरियो, एउटा इतिहास पुरुषको जसले काङ्ग्रेसलाई त्यहाँसम्मको उचाइमा 17-18 सालमा त काङ्ग्रेस के थियो र काङ्ग्रेसको हाम्रो यहाँ सक्रिय सदस्य 15-16 जना थिए कास्की, आज 20,000 छन् भएर डिङ हाँक्छ। त्यो काङ्ग्रेसलाई यो उचाइमा पुर्याउने भनेको गणेशमानजी हो। गणेशमानजीको बहिर्गमन कति दुःख लाग्दो भयो तपाईँ हाम्रै आँखाले देखिरहेका छौँ। अब र देशको नेता किशुनजी, गिरिजाप्रसादले किशुनजीको नामबाट भोट माग्नु हो, काङ्ग्रेसको नामबाट त होइन। 56 को आम निर्वाचन धेरै टाढा छैन। अनि न काङ्ग्रेसको नाममा हो जनता भोट हाल्न तयार थिए, न गिरिजाप्रसादको नाममा भोट हाल्न तयार थिए। एउटै मान्छे थियो जो कृष्णप्रसाद भट्टराई। जब उसको नाममा काङ्ग्रेसले चाहिँ बहुमत ल्यायो, जनताले मत दिएको त 5 वर्षलाई हो नि, 5 वर्ष कृष्णप्रसाद भट्टराईको नेतृत्वलाई हो। त्यसरी भोट मागियो। भोट मागेको 15 दिनपछि, प्रधानमन्त्री भएको 15 दिनदेखि त उनलाई विस्थापन गर्ने विभिन्न किसिमका चाहिँ तानाबानाहरू बुन्दै गएर उहाँ पनि रगतका आँसु चुहाउँदै त्यहाँबाट निस्कनु हो। अब जस्तो अहिले रामचन्द्रजीकै कुरा गर्नुभयो, म पनि दुःखी छु यसमा। अब रामचन्द्रजी सब उहाँ भगवान् त होइन, उहाँका धेरै कमजोरी छन्, तर औसतमा अहिले हामीसँग उपलब्ध नेताहरूमध्येमा उहाँ चाहिँ बेटर हो, त कमजोरीविहीन मान्छे होइन। तर उहाँलाई एउटा सम्मानजनक तरिकाले उहाँलाई बिदाई गर्नु पर्थ्यो। तर यति असम्मानजनक तरिकाले उहाँको बिदाई भएको छ, त्यो पीडा उहाँलाई छ। उहाँको वक्तव्य पढ्नु हो भने त्यो मैले 3 चोटि पढेँ मैले। बाहिर त सरस्वती सपाट भाषामा हेर्दाखेरि सामान्य छ,
तर त्यो शब्द संयोजनहरू हेर्दाखेरि मलाई त्यो किशनजीले चाहिँ त्यो संसदमा लास्टमा दिएको वक्तव्यभन्दा यो चाहिँ हृदय विदारक लाग्यो। त्यसरी उहाँले अहिले पार्टीबाट बहिर्गमित हुँदै हुनुहुन्छ। अब यो दिन त शेरबहादुरजीको नै आउँछ नि। तपाईँ र म यो संवाद गरिरहँदाखेरि अहिले रामचन्द्र पौडेल, हिजो किशनजी, होइन गणेशमान, त्यसपछि सूर्यप्रसादको कुरा यहाँले गरिहाल्नुभयो। केन्द्रमा उहाँहरू हो, वडामा, जिल्ला तहमा, होइन, त्यसपछिका बिचका अरू संरचना पनि होलान्, अरू भातृ संस्थाहरू पनि होलान्, तिनीहरूमा पनि त्यस्तै ढङ्गले बहिर्गमित हुनेहरूको सङ्ख्या हेर्नुभयो भने त फेरि अनि यस्तो भयो। अब त्यो त मैले बिम्बको रूपमा भने होइन, ठुलै तब्का होला नि, ठुलै लाखौँको छ। तपाईँ स्याङ्जाको हुनुहुन्न, म स्याङ्जामा औँला भाँचेर गन्दिउँ, जसले ज्यानको जोखिममा राखेर काङ्ग्रेसको झन्डा उचालिराखेका थिए, हजुर, हतियार बोकेका थिए। ती कहाँ छन् तिनीहरू? भनेको जिल्ला तहबाट त्यसरी जिल्लामा त्यस। अब सबै ठाउँमा छ त्यो, किनभने त्यो त काङ्ग्रेसको संस्कृति बन्यो र अहिले सबैले चिन्ने, सबैले बुझ्ने मान्छे भनेर मैले 4-5 जना मान्छेहरूको नाम मात्रै उल्लेख गरेँ हो। भनेको इमान्दार कार्यकर्ताहरूले नेतृत्व गर्नेको सट्टा कहीँ कतै त्यसको फेरि साह्रै इमान्दार छैनन् त नभनौँ, तर जस्तो जानुपर्ने हो त्यस्तो गएको छैन भन्न चाहिँ सकिन्छ त्यो होइन। अब यो 14औं महाधिवेशनले दिने सन्देश नेपाली कङ्ग्रेस तपाईँले देख्नुभयो भने 6 जना त सभापतिका उम्मेदवार हुनुभयो। संस्थापन पक्ष, संस्थापन इतर भनिएको थियो। संस्थापन पक्षमा देखिनुभएका 2 जना होइन, अरू इतर पक्षबाट 4 जना होइन। यसरी सरसर्ती बाहिरी आँखाले हेर्दाखेरि त्यो देखिन्छ। अब हिजोको जस्तो तपाईँले भने जस्तो त्यो विचार समूह भइदिएको भए त जति समूह भयो त्यति मन्थन होइन, त्यति राम्रो फाइन भएर निस्कन्थ्यो होला। तर अहिले विचार समूह भन्दा पनि व्यक्ति केन्द्रित, गुट केन्द्रित भनेको पनि व्यक्तिवादमा केन्द्रित छ भन्ने गरिन्छ। त्यो बहुकेन्द्रयुक्त कङ्ग्रेस प्रोडक्टको रूपमा अब निस्कन्छ कि अब कम्तीमा 2टा भए पनि त थियो हिजो भन्ने स्थितिमा रहन्छ। अनि एउटा कस्तो छ भन्नु छ भने जति धेरै विचारहरू भए एउटा लोकतान्त्रिक पार्टी भनेको त्यो धेरै विचारहरूको सुन्दर मध्ये सुन्दर आउनु पर्यो, धेरै विचारहरूको संयोजन हो। तर यो चाहिँ नि कम्युनिस्ट पार्टीहरूले टोलरेट गर्न सक्दैनन्, धेरै विचारहरू टोलरेट गर्न सक्दैनन्। तर 2 लाइन सङ्घर्ष भन्छ यसलाई। तर लोकतन्त्रको सुन्दरता भनेको बहुविचार हो। त्यसैले हामीले बहुलवाद भन्छौँ। र बहुलवाद भनेको के हो भन्नुहुन्छ भने अहिले तपाईँलाई मैले भने होइन, बहुदल होइन। जस्तो मेरो जस्तो अनुहार अहिले 7 अरब छ जने दुनियाँमा कसैको पनि छैन। र हिजो 50औं अरब मरिसक्यो होला नि, त्यहाँ पनि मिलेको थिएन। अब 50औं अरब मान्छेहरू जन्मन्छन् होला, त्यहाँ पनि मिल्नेवाला छैन। म विश्व सिग्देलको अनुहार जस्तो। तर त्यो तपाईँको र मेरो नमिल्ने अनुहारभित्र पनि एउटा चिज हुन्छ जो मिल्छ, त्यो मिल्नेलाई व्यवस्थापन गर्ने हो बहुलवाद भनेको। हेर्दाखेरि फरक त देखिन्छ नि। जब अनुहारै फरक छ भने त स्वाभाविक रूपमा चाहिँ ब्रेन पनि फरक छ, सोच पनि फरक छ, चिन्तन पनि फरक छ। र ती हजारौँ लाखौँ चिन्तनहरू, लाखौँ त्यो विचारहरूलाई एउटा कुशल व्यवस्थापन गर्ने, सबैलाई स्पेस दिने व्यवस्थालाई बहुलवाद भनिन्छ। जहाँ चाहिँ एउटा विचारभन्दा अर्को विचारलाई निषेध गर्ने, जस्तो इस्लाममा छ नि, मुसलमानदेखि बाहेक अर्को स्पेस छैन, यहुदीदेखि बाहेक अर्को स्पेस छैन, इसाईहरूको करिब त्यही छ। त्यस्तो होइन। सबै मान्छेहरू, सबै विचारहरू, सबै चिन्तनहरूलाई एकोमोडेट भएर एउटा आउन सक्नेलाई हामी बहुलवाद भनिन्छ। यसकारण काङ्ग्रेसमा जुन तपाईँले भनेझैँ गरेर जति धेरै समूह भए पनि चिन्ता गर्नु पर्दैन, त्यसले काङ्ग्रेसलाई बलियो नै बनाउँछ अथवा एउटा डेमोक्रेटिक पार्टीलाई बलियो नै बनाउँछ। चिन्ता कहाँनिर हो भन्नुहुन्छ भने ती धेरै विचारहरू विचार केन्द्रित हुन् कि नितान्त निजी स्वार्थ केन्द्रित हुन्, व्यवसाय स्वार्थ केन्द्रित हुन्, आय आर्जन स्वार्थ केन्द्रित हुन्। होइन, विचार केन्द्रित हुन्थ्यो भने त 1 घन्टा अगाडि अर्को कुनै समूहमा रहेको त्यो फेरि अर्को फरक ढङ्गले उम्मेदवार त पक्कै आउने थिएन होला, पक्कै आउने थिएन होइन। विचारै हो भने त होइन, त्यहाँ त आफू नेतृत्वमा कसरी स्थापित हुन सकिन्छ भन्ने न हो नि, होइन। त्यो स्थापित हुँदाखेरि पनि सही पात्र स्थापित भयो भने त उसले ल ठिक छ,
अरूलाई गर्ला, भएन भने त फेरि गाडी त हाँक्ने हो, तर कस्तोले हाँक्ने हो भन्ने हुन्छ। अब यसमा कस्तो छ भन्दाखेरि अब केन्द्रसम्म प्रतिस्पर्धा गर्न आउँदाखेरि त उनीहरूले हजारौँ सिँढी पार गरेर आएका हुन्छन्, हजारौँ समय अब त वर्षौँ गुजारेका हुन्छन्, त्यहाँ धेरै परीक्षाका चाहिँ घडीहरू पार गरेर आएका हुन्छन्। अब त्यसमा थोरै राम्रो धेरै नराम्रो आदि इत्यादिको बिचमा चाहिँ नि छनौट होला त्यहाँ। अब सोरियाना गलत छ भनेर चाहिँ म भन्न सक्दिनँ। अहिले केन्द्रमा लडिरहेका मान्छेहरू हामीले छान्ने कहाँनिर हो भन्दा जहाँ प्राइमरी तहबाट जुन मान्छेहरू उक्लँदैछन् तिनीहरूबाट यो मान्छे गलत हो कि यो मान्छे सही हो कि भनेर छान्ने त्यहाँनिर हो। त्यो छान्नको निमित्त पार्टीको एउटा संरचना हुन्छ, त्यहाँ प्रशिक्षण हुन्छ, त्यहाँ तिनीहरूको चाहिँ विश्लेषण हुन्छ, अनि त्यसपछि एउटा निर्क्युल निकालिन्छ, कसलाई अघि बढाउने कसलाई ठाउँमा राख्ने भनेर। यी धेरै कुराहरूबाट आउने जुन एउटा संरचना हुन्छ पार्टीको, त्यो पार्टीमा पहिला एमालेमा थियो। एमालेमा सदस्य हुनुको लागि धेरै लामो प्रतीक्षा गर्नु पर्थ्यो। म सङ्गठित सदस्यमा भन्दाखेरि घरमा भोज खुवाउँथ्यो उसले, पार्टीको सङ्गठित सदस्यता पाउँदाको दिनमा साथीभाइ कुल कुटुम्ब बोलाएर उसले भोज खान्थ्यो। अहिले पार्टीको सङ्गठित हुनुलाई नोट भएको मान्छे भए पुग्छ अथवा एउटा बाहुबली भए पुग्छ, अरू केही पनि गर्नु पर्दैन। अब त्यो काङ्ग्रेसमा चाहिँ अलि अगाडिदेखि थियो, अहिले चाहिँ यहाँ पनि पलायो। फरक त्यति मात्रै हो, यो अगाडि र पछाडि एक दुई कदम तलमाथिको मात्रै कुरा हो। यो देशकै आम प्रवृत्ति भयो। त्यही भएर नागरिकले चाहिँ कुन काङ्ग्रेस कुन कम्युनिस्ट छुट्याउन सकेन। अब उसलाई केही फरक छैन, उस्तै हुन् भन्ने परेको छ है। अब अस्ति जुन महाधिवेशन उद्घाटन सत्रमा कङ्ग्रेसको सभापति प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने ओलीबाट देश जोगाए होइन, अब कङ्ग्रेस जोगाउनलाई मलाई फेरि जिताउनुहोस्। एकदम म यही कुरामा मेरो फरक मत भन्नुभएको सुन्नु न। काङ्ग्रेसले 46 साल पछि 30 वर्ष अनवरत सत्तामा रह्यो। पाँचौं पटक हो शेरबहादुरजी स्वयंकै 5 चोटि हो। त्यसमा अब गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराई आदि इत्यादिको जोड्दाखेरि धेरैचोटि हुन्छ। अनि कतिपय चाहिँ कोएलिसनमा पनि गऱ्यो, अप्रत्यक्ष सत्ता साझेदारी पनि उल्लेख गर्यो। र एउटा देशको काया पलट हुनलाई 25 वर्ष पर्याप्त हुँदो रहेछ भन्ने कुरो ताइवानले देखायो, दक्षिण कोरियाले देखायो, सिङ्गापुरले देखायो, मलेसियाले देखायो, थाइल्यान्डले देखायो। तर हामी त 40 वर्ष भइसक्यो नि त। त्यसमा 30 वर्ष काङ्ग्रेसको लिडरसिप छ नि त। जुन दिन समृद्धि आउँछ देशमा हरेक मान्छेहरू निम्न मध्यम वर्गको भयो भने, म मध्यम वर्ग नि भन्दिनँ, उच्च वर्ग त भन्दिनँ, यो देशको नागरिकहरू 80% निम्न मध्यम वर्ग भन्नाले पेटभरि खान पाउने, केटाकेटीलाई चाहिँ स्कुलमा पढाउन पाउने, स्टेसनरीहरू आदि इत्यादि लत्ता कपडा किन्न सक्ने, चाडबाड ढुक्कसँग मनाउन सक्ने, बिरामी हुँदा औषधि मुलो गर्न सक्ने कि सानसानो लेभलको अस्पताल भए सरकारी अस्पताल, स्कुल भए सरकारी स्कुल, त्यहाँसम्म ठुलो महत्त्वाकांक्षा कुरो गर्दिनँ म। त्यतिसम्म काङ्ग्रेसले 30 वर्षको आफ्नो प्रत्यक्ष सत्तामा पुर्याइदिएको भए अहिले यो देशमा कम्युनिस्ट खोजेर पाइँदैन थियो। किनभने गरिबी, अभाव, बेरोजगारी यो के हो भन्दाखेरि कम्युनिस्टहरूको निमित्त उर्वर भूमि हुन्। उनीहरू यही जगबाट टेकेर उनीहरू आफ्नो चाहिँ अभिष्ट साधन गर्छन्। आज बङ्गाल सबभन्दा गरिब राज्य हो नि त भारतका अरू राज्यहरूभन्दा, तर बङ्गालमा 30 वर्ष कम्युनिस्ट शासन कसरी भयो त? ठिक छ, अब कङ्ग्रेसले आफ्नो बलबुताले आफ्नो साङ्गठनिक मजबुती बनाएर शेरबहादुरजीले के गर्नु पर्थ्यो? कम्युनिस्टहरू फुटेका छन्, त्यसो हुँदाखेरि आउँछौँ। अब ओलीबाट मुक्ति पाउने हो भने, कम्युनिस्टबाट मुक्ति पाउने हो भने, प्रचण्डबाट मुक्ति पाउने हो भने उनीहरूले पाएको जुन 30 वर्ष थियो, 30 वर्षमा देशलाई न्यूनतम बेसिक आधारभूत आवश्यकताहरू जनतालाई उपलब्ध गराएको भए त्यो अस्ति नै मुक्ति भइसक्ने थिए। मेरो जिकिर त्यहाँनिर हो। यसकारण अब शेरबहादुरजीले भनेको कुरो अब के अरे हाम्रो उखान छ नि, भोट गरेर आएँ आमा भनेको खुट्टी देखेर पत्याएँ भने जस्तै म त पत्याउन्न, म त काङ्ग्रेसको यी कुराहरूबाट पत्याउन्न। ठिक छ, र पनि हामी समयको अन्त्यमा भनौँ राजनीतिक दलहरू आफ्नो विचार केन्द्रित होइन, कम्तीमा जनताकोमा जाँदाखेरि उनीहरूले घोषणापत्र लिएर गएका थिए, त्यो कार्यान्वयन गर्ने सत्तामा पुगेपछि त्यो हिक्मत भएको आँट भएको नेतृत्व सबै दलमा जसले पनि सत्ता चलाउन पायो भने, सत्ताको नेतृत्व गर्न पायो भने कार्यान्वयन गर्ने अवस्थाका बन्न सकुन्, यति भनौँ। निसन्देह। अझ म त यसलाई त अझ लाटो भाषामा के भन्छु भन्दाखेरि यिनीहरूको क्रियाकलापबाट जनताको कुन्तुरमा चाहिँ 2 पैसा खसोस् भन्नाले जनताको समृद्धितिर यिनीहरूको ध्यान पुग्यो भने
देशलाई चाहिँ गुण हुन्छ। अब यो अरू त्यो ढङ्गको नेतृत्व आवश्यक। त्यति। हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै थ्याङ्क यू। नमस्ते। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ विश्लेषक एवं समाजशास्त्री विश्व सिग्देलसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।